मेरा प्यारा देशवासीहरू नमस्कार मन की बातको यस अन्ठानब्बे एपिसोडमा तपाईहरू सबैसित जोडिँदा मलाई एकदमै खुसी लागिरहेको छ सेन्चुरीतिर बढ्दै गरेको यस यात्रामा मन की बातलाई तपाईहरू सबैले जनभागीदारीको अभिव्यक्तिको अद्भुत प्लेटफर्म बनाइदिनु भएको छ प्रत्येक महिना लाखौं सन्देशहरूमा धेरै मानिसहरूको मन की बात मसम्म आउने गर्दछ तपाईँले आफ्नो मनको शक्तिलाई जान्नुहुँदछ त्यसरी नै समाजको शक्तिद्वारा कसरी देशको शक्ति बढ्दछ यो हामीले मन की बातको अलग अलग एपिसोड्समा देखेका छौं बुझेका छौं अनि मैले अनुभव गरे कि स्वीकार पनि गरेको छु मलाई त्यो दिन थाहा छ जब हामीले मन की बातमा भारतको पारम्परिक खेलहरूलाई प्रोत्साहन गर्ने कुरा गरेको थिै त्यस समय देशमा देश एउटा लहर जस्तो उठ्यो भारतीय खेलहरूसित जोडिनको लागि यसमा रम्नको निम्ति यसलाई सिक्नको लागि मन की बातमा जब भारतीय खेलाउनाहरूको कुरा भयो तब देशका मानिसहरूले यसलाई पनि लगातार बढ़ावा दिए अहिले त भारतीय खेलाउनाहरूको यति क्रेज भएको छ कि विदेशहरूमा पनि यसको डिमाण्ड धेरै बढ़िरहेको छ जब मन की बातमा हामीले स्टोरी टेलिङको भारतीय विधानमाथि कुरा गर्यौं तब यसको प्रसिद्धि पनि टाढा टाढासम्म पुग्यो मानिसहरू धेर भन्दा धेर भारतीय स्टोरी टेलिङको विधाहरूतर्फ आकर्षित हुन थाले साथीहरू तपाईहरूलाई थाहा होला सरदार पटेलको जयन्ती अर्थात् एकता दिवसको अवसरमा मन की बातमा हामीले तीनवटा कम्पिटिसन्सको कुरा गरेका थियौं यी प्रतियोगिताहरू देशभक्तिमाथि गीत लोरी अनि रंगोली यससित जोडिएको थियो मलाई यो बताउँदा खुशी लागेको छ देशभरिका सात सय भन्दा अधिक जिल्लाहरूका पाँच लाख भन्दा अधिक मानिसहरूले यसमा उत्सुकताका साथ हिस्सा लिएका छन् नानीहरू ठूला बडा बुजुर्ग सबैले यसमा उत्सुकताका साथ सहभागिता जनाए अनि बीस भन्दा अधिक भाषाहरूमा आफ्नो एन्ट्रिस पठाए यी कम्पिटिसन्समा भाग लिने सबै प्रतिभागीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ तपाईहरूमध्ये सबै आफै आफैआफमा एउटा च्याम्पियन हुनुहुन्छ कला साधक हुनुहुन्छ तपाई सबैले यो देख्नु भएको छ कि आफ्नो देशको विविधता अनि संस्कृतिको लागि तपाईँको हृदयमा कति प्रेम छ साथीहरू आज यस मौकामा मलाई लता मंगेशकरजी लता दिदीको याद आउन एकदमै स्वाभाविक हो किनकि जब यो प्रतियोगिता प्रारम्भ भएको थियो त्यस दिन लता दिदीले ट्वीट गरेर देशवासीहरूसित आग्रह गरेकी थिइन् कि उनीहरू यस प्रथामा अवश्य जोडिउन् साथीहरू लोरी राइटिङ कम्पिटिशनमा प्रथम पुरस्कार कर्नाटकका चमराजनगर जिल्लाका पीएम मञ्जुनाथजीले जितेका छन् उनलाई यो पुरस्कार कन्नडमा लेखिएको उनको लोरी मलगुकान्दाको लागि प्राप्त भएको छ यसलाई लेख्ने प्रेरणा उनलाई आफ्नो आमा अनि दिदीले गाएका लोरी गीतहरूद्वारा मिलेको हो तपाईले यो सुन्नुभयो भने तपाईँलाई पनि आनन्द आउनेछ मलगु कन्द मलगु मलगु कुसे मन्द मरिएल कडे नेरेदु नेधिर देवे बरु वैया सुता सुता नानी मेरो ज्ञानी नानी सुता दिन बित्यो रात पर्यो निन्द्रा देवी आउनेछििन् ताराहरूको बगैँचाबाट सपना बोकेर ल्याउने सुता सुता असमको कामरूप जिल्ला निवासी दिनेश गोवालाजीले यस प्रतियोगितामा सेकेन्ड प्राइज जितेका छन् उनले जुन लोरी लेखेका छन् त्यसमा स्थानीय माटो अनि मेटलको बर्तन बनाउने कारीगरहरूको पपुलर क्राफ्टको छाप छ कुमाले दादा आए झोला लिएर झोलामा के छ खोलेर हेर्दा कुमालेको झोला झोलामा थियो सुन्दर कटोरी हाम्रै छोरीले कुमालेलाई सोधिन् कस्तो छ यो सानो कटोरी आमारे मोई खुधी कीनुई बान गीत र लोरी जस्तै नै रङ्गोली कम्पिटिसन पनि धेरै लोकप्रिय रह्यो यसमा हिस्सा लिनेहरूले एक भन्दा एक सुन्दर रङ्गोली बनाएर पठाए यसमा विनिङ एन्ट्री पन्जाबको कमल कुमारजीको रह्यो उनले नेताजी सुभाष चन्द्र बोस अनि अमर शहीद वीर भगत सिंहको एकदमै सुन्दर रंगोली बनाए महाराष्ट्रका साङलीको सचिन नरेन्द्र औसारीजीले आफ्नो रंगोलीमा जलियावाला बाग त्यसको नरसंहार अनि शहीद उधम सिंहको बहादुरीलाई प्रदर्शित गरे गोवा निवासी गुरूदत्त वाण्डेकरजीले गान्धीजीको रंगोली बनाए जबकि पुडुचेरीका माला तिसेलमजीले पनि आजादीका धेरै महान सेनानीहरूमाथि आफ्नो फोकस राखे देशभक्ति गीत प्रतियोगिताका विजेता टी विजय दुर्गाजी आन्ध्र प्रदेशका हुन् उनले तेलुगुमा आफ्नो एन्ट्री पठाएका थिए उनी आफ्नो क्षेत्रका प्रसिद्ध स्वतन्त्रता सेनानी नरसिम्हा रेड्डी गाडुजीबाट धेरै प्रेरित रहेका छन् तपाई पनि सुन्नुहोस् विजय दुर्गाजीको एन्ट्रीको यो अंश रेनाडु रे कसुर्या हे वीर नरसिंहा भारतीय स्वतन्त्रता संग्रामका का अङ्कुर ह अंकुश ह अङ्ग्रेज हर को न्यायरहित निरङ्कुश दमन काण्डलाइ देखेरम रोम् लियो रिदै माडळे लो लाग्यो रीनाडू प्रांत कश्युरिय हे वीर नरसिंह तेलुगु पछि अब म तपाईलाई मैथिलीमा एउटा क्लिप सुनाउँछु यसलाई दीपक वत्सजीले पठाएका छन् उनले पनि यस प्रतियोगितामा पुरस्कार जीतेका छन् भारत दुनिया शान छियो भइया हमर देश महान छै भारत दुनियाँको हो हाम्रो देश महान छ तीन दिशा समुद्रले घेरेको उत्तरमा कैलाश बलवान छ गंगा यमुना कृष्ण कावेरी कोशी कमला बलान छ हाम्रो देश महान छ प्राण तिरङ्गा छ साथीहरू मलाई आशा छ तपाईँलाई यो मन पर्यो होला प्रतियोगितामा आएको यस प्रकारको एन्ट्रिजको लिस्ट एकदमै लामो छ तपाई संस्कृति मन्त्रालयको वेबसाइटमा गएर यसलाई आफ्नो परिवारसित हेर्नुहोस् अनि सुन्नुहोस् तपाईलाई धेरै प्रेरणा मिल्दछ मेरा प्यारा देशवासीहरू जब कुरा बनारसको हुन्छ सहनाईको हुन्छ उस्ताद बिस्मिल्ला खाँजीको हुन्छ तब मेरो ध्यान त्यसतर्फ जानु स्वाभाविक हो केही दिन अघि उस्ताद बिस्मिल्ला खा युवा पुरस्कार प्रदान गरियो यो पुरस्कार म्युजिक अनि पर्फर्मिंग आर्ट्सको क्षेत्रमा अघि आइरहेका प्रतिभाशाली कलाकारहरूलाई दिइन्छ यसले कला अनि संगीत जगतको लोकप्रियता बढाउनका साथै यसको समृद्धिमा आफ्नो योगदान दिइरहेको छ यसमा ती कलाकार पनि सामेल छन् जसले ती इन्स्ट्रुमेन्ट्समा नयाँ प्राण भरेका छन् जसको पपुल्यारिटी समयको साथ कम हुँदै गइरहेको थियो अब तपाईहरू सबै यस ट्यूनलाई ध्यानपूर्वक सुन्नुहोस् के तपाईँलाई थाहा छ यो कुन इन्स्ट्रुमेन्ट हो सम्भव छ तपाईँलाई थाहा नहुन पनि सक्छ यो वाद्य यन्त्रको नाम सुर हो अनि यस धुनलाई तयार गरेका हुन् जयदीप मुखर्जीले जयदीपजी उस्ताद विस्मिल्ला खाँ पुरस्कारद्वारा सम्मानित युवाहरूमा सामेल छन् यो इन्स्ट्रुमेन्टको धुनहरूलाई सुन्नु पछिल्लो पचास अनि साठीको दशकदेखि नै दुर्लभ भइसकेको थियो तर जयदीप सुर श्रलाई फेरि पपुलर बनाउनमा दिलो ज्यानले जुटेका छन् त्यस्तै प्रकारले बहिनी उपलपु नागमणिजीको प्रयास पनि एकदमै प्रेरक छ जसलाई मेण्डोलिनमा कर्नाटिक इन्स्ट्रुमेन्टलको लागि यो पुरस्कार दिएको छ त्यही संग्राम सिंह सुहास भण्डारेजीलाई वारकरी कीर्तनको लागि यो पुरस्कार प्राप्त भएको छ यो लिस्टमा केवल संगीतसित जोडिएका कलाकार मात्र होइन बी दुर्गा देवीजीले नृत्यको एउटा प्राचीन शैली करकटमको लागि यो पुरस्कार जितेकी छन् यस पुरस्कारको अझ एकजना विजेता राजकुमार नायकजीले तेलंगनाको एकतिस जिल्लाहरूमा एक सय एक, एक दिनसम्म चल्ने पेरिनी ओडिसीको आयोजन गरेका थिए आज मानिसहरू उनलाई पेरिनी राजकुमारको नामले जान्न थालेका छन् पेरिनी नाट्यम भगवान शिवलाई समर्पित एउटा नृत्य हो जो काकतीय डाइनेस्टीको समयमा धेरै लोकप्रिय थियो यस डाइनेस्टीको जरा आजको तेलंगनासित जोड़िएको छ एउटा अन्य पुरस्कार विजेता साइखम सुरचन्द्रा सिंह छन् उनी मैते पुङ इन्स्ट्रुमेन्ट बनाउनमा आफ्नो महारतको लागि चिनिन्छन् यो इन्स्ट्रुमेन्टको मणिपुर चिता नाता छ पूरण सिंह एक दिव्याङ्ग कलाकार हुन् जसले राजुला मलुसाही न्याउली हुडका बोल जागर जस्ता विभिन्न म्युजिक फर्म्सलाई लोकप्रिय बनाइरहेका छन् उनले यससित जोडिएका धेरै अडियो रेकर्डिङ्स पनि तयार गरेका छन् समयको सीमालाई ध्यानमा राखेर म यहाँ सबै अवार्डिजको कुरा गर्न सक्दिन तर मलाई विश्वास छ कि तपाईहरूले उनीहरूको बारेमा अवश्य पढ्नुहुनेछ मलाई आशा छ कि यी सबै कलाकारले पर्फर्मिङ आर्ट्सलाई अझ पपुलर बनाउनको लागि ग्रास रुट्समा सबैलाई प्रेरित गरिरहनेछन् मेरा प्यारा देशवासीहरू तीव्र गतिमा अघि बढ़िरहेको हाम्रो देशमा डिजिटल इण्डियाको तागत कुना कुनामा देखिँदैछ दे डिजिटल इण्डियाको शक्तिलाई घर घर पुर्याउनमा अलग अलग एप्सको ठूलो भूमिका हुँदछ यस्तै एउटा एप हो ई संजीवनी यो एपद्वारा टेली कन्सल्टेशन अर्थात टाढा बसेर भिडियो कन्फरेन्सको माध्यमबाट डाक्टरसित आफ्नो बिमारीको बारेमा सल्लाह गर्न सकिनेछ यो एपको उपयोग गरेर अहिलेसम्म टेली कन्सल्टेसन गर्नेहरूको संख्या दश करोड़को आँकड़ालाई पार गरिसकेको छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ भिडियो कन्फरेन्सको माध्यमबाट दस करोड़ कन्सल्टेसन कन्सल्टेश वि डाक्टरसित अद्भुत नाता यो एकदमै ठूलो एचिभमेन्ट हो यस उपलब्धिको लागि म सबै डाक्टरहरू अनि यस सुविधाको लाभ उठाउने बिरामीहरूलाई धेरै धेरै बधाई दिँदछु भारतका मानिसहरूले तकनिकलाई कसरी आफ्नो जीवनको हिस्सा बनाएका छन् यो त्यसको जिउँदो चाग्दो उदाहरण हो हामीले देखेका छौं कि कोरोनाको कालमा ई सञ्जीवनी एप यसको माध्यमबाट टेली कन्सल्टेसन मानिसहरूको लागि एउटा ठूलो वरदान साबित भएको छ यसको बारेमा मन की बातमा हामी एक डाक्टर र एक बिरामीसित बात गर्ने संवाद गर्ने अनि तपाईहरूसम्म कुरा पुर्याउने मैले पनि मन बनाएको छु हामी यो जान्ने कोसिस गरौं कि टेलिकन्सल्टेशन मानिसहरूको लागि आखिर कति प्रभावी रहेको छ हामीसित सिक्किमबाट डाक्टर मदन मणि छन् डाक्टर मदन मणिजी सिक्किमकै बासिन्दा हुन् तर उनले एमबीबीएस धनबादबाट गरेका हुन् अनि फेरि बनारस हिन्दू युनिभर्सिटीबाट एमडी गरे उनले ग्रामीण इलाकाहरूका सैकडौं मानिसहरूलाई टेली कन्सल्टेशन दिइसकेका छन् नमस्कार नमस्कार जी। नमस्कार मदन हजुर सर म मो नरेन्द्र मोदी बोल्दैछु हजुर सर तपाईँ त बनारसमा पढ्नु भएको हो हजुर म बनारसमा पढेको हुँ सर तपाईँको मेडिकल एजुकेसन त्यही भएको हो हजुर हजुर त जब बनारसमा हुनुहुन्थ्यो त्यस बेलाको बनारस अनि आज बदलिएको बनारस कुनै दिन हेर्न जानु भयो कि भएन हजुर प्रधानमन्त्रीजी म जान पाएको छुइनँ जबदेखि म सिक्किम आएको छु तर मैले सुनेको छु कि धेरै बदलिएको छ तपाईले को बनारस छोडेको कति वर्ष भयो बनारस छोडेको सर ओहो त्यसो भए त अवश्य हजुर हजुर अच्छा मैले फोन यस कारण गरेको हुँ कि तपाईँ सिक्किमभित्र दूर सुदूर पहाड़मा बसेर त्यहाँका मानिसहरूलाई टेली कन्सल्टेश एकदमै ठुलो सेवा दिइरहनु भएको छ हजुर म मन कि बात श्रोताहरूलाई तपाईँको अनुभव सुनाउन चाहन्छु हजुर सर मलाई यो बताउनुहोस् कस्तो अनुभव रह्यो Mm, अनुभव एकदमै राम्रो रह्यो प्रधानमन्त्रीजी सिक्किममा एकदमै नजिकको जुन पीएचसी छ त्यहाँ जानको लागि पनि मानिसहरू गाडीमा चढेर कम्तीमा पनि एक दुई सय रुपियाँ लिएर जानुपर्दछ अनि डाक्टर भेट्नु नभेट्नु त्यो पनि एउटा प्रब्लम छ त टेलिकन्सल्टेसनको माध्यमबाट हामीसित सिधा जोडिन्छन् टाढा टाढाका मानिसहरू हेल्थ एन्ड वेलनेस सेन्टरको जुन सीएचओ हुँदछन् उनीहरूले हामीसित कनेक्ट गरिदिन्छन् अनि हामीलाई जो उनीहरूको पुरानो बिमार छ उनीहरूको रिपोर्टस उनीहरूको अहिलेको प्रेजेन्ट कन्डिसन सबै कुरा हामीलाई बताइदिन्छन् डकुमेन्ट ट्रान्सफर गर्छन् हजुर हजुर डकुमेन्ट ट्रान्सफर पनि गर्छन् अनि यदि ट्रान्सफर गर्न सकेनन् भने त्यो पढेर हामीलाई बताइदिन्छन् त्यहाँको वेलनेस सेन्टरको डाक्टरले बताउँछन् हजुर वेलनेस सेन्टरमा जो सीएचओ बस्छन् कम्युनिटी हेल्थ अफिसर अनि जो पेसेन्ट छन् उनले आफ्नो कठिनाईहरू तपाईँलाई सिधा बताउँछन् हजुर सर पेसेन्टले पनि कठिनाइहरू हामीलाई बताउँछन् फेरि पुराना रेकर्ड्स हेरेर फेरि यदि कुनै नयाँ चिजहरू हामीले जान्नु पर्ने हुन्छ जस्तै कसैको चेस्ट अस्कल्टेट गर्नुहोस् यदि उसको खुट्टा सुनिएको छ कि छैन यदि सिएचओले हेरेको छैनन् भने हामी उनलाई खुट्टा सुन्नेको छ कि छैन गएर हेर्न लगाउँछौ आँखा हेर्न लगाउँछौ एनिमिया छ कि छैन उसलाई यदि खोकी छ भने चेस्टलाई एक्स्कल्टेट गरेर पत्तो लगाउन लगाउँछौ कि त्यहाँ साउन्ड छ चा कि छैन तपाईँ भोइस कलद्वारा बात गर्नुहुन्छ कि वा भिडियो कलको पनि उपयोग गर्नुहुन्छ हजुर भिडियो कलको उपयोग गर्दछौ तेसेन्टलाई पनि देख्न सक्छौ हजुर पेसेन्टलाई कस्तो फिलिङ आउँदछ पेसेन्टलाई त राम्रो लाग्छ किनकि डाक्टरलाई उसले नजिकबाट देख्न सक्छ उसलाई कन्फ्युजन रहन्छ कि उसको दबाई घटाउनु छ बढाउनु छ किनकि सिक्किममा धेरै जसो जुन पेसेन्ट हुँदछन् उनीहरू डायबिटिज हाइपरटेन्सनको आउँदछन् अनि एउटा डायबिटिज र हाइपरटेन्सनको दबाई चेन्ज गर्नको लागि उसले डाक्टरलाई भेट्न धेरै टाढा जानुपर्ने हुन्छ तर टेलिकन्सल्टेसनको थ्रो त्यही मिल्दछ अनि दबाई पनि हेल्थ एण्ड वेलनेस सेन्टरमा फ्री ड्रग्स इनिसिएटिभको थ्रो मिल्दछ त त्यहीँबाट दबाई पनि लिएर आउँछन् उनीहरू अच्छा मदन मणिजी तपाईँलाई त थाहा नै छ पेसेन्टको एउटा स्वभाव रहन्छ कि जबसम्म ऊ डाक्टर कहाँ आउँदैन डाक्टरलाई देख्दैन उसलाई सन्तोष हुँदैन अनि डाक्टरलाई पनि लाग्दछ कि बिरामीलाई हेर्नुपर्छ अब त्यहाँ सबै नै टेलिकम वा टेलिकन्सल्टेशन हुन्छ तब डाक्टरलाई कस्तो फिल हुन्छ पेसेन्टलाई कस्तो फिल हुन्छ आ, हजुर हामीलाई पनि के लाग्छ भने यदि पेसेन्टलाई डक्टर देखाउनु पर्छ भन्ने लाग्छ भने हामी जुन कुरा देखाउनु छ त्यो सिएचओलाई भिडियोमा हेर्नुहोस् छौं अनि कहिलेकाहीँ त पेसेन्टलाई भिडियो नजिक आएर आफ्ना समस्याहरू यदि छालाको समस्या छ छा भने भिडियोद्वारा देखाइदिनेछौ उनीहरूलाई सन्तुष्टि मिल्नेछ अनि पछि उनको उपचार भएपछि उनलाई सन्तुष्टि मिल्छ कस्तो अनुभव हुन्छ पेसेन्ट ठिक हुँदैछ हजुर एकदमै सन्तुष्टि मिल्छ नि हामीलाई पनि सन्तुष्टि मिल्छ सर किनभने म अहिले स्वास्थ्य विभागमा छु र साथै टेलिकन्सल्टेसन पनि गर्छु त्यसैले फाइलका साथै पेसेन्टलाई पनि हेर्न पाउँदा मलाई असाध्यै राम्रो र रा सुखद महसुस हुन्छ एभरेज कतिजना पेसेन्ट तपाईँ कहाँ टेलिकन्सल्टेसन केसको लागि आउने गरेका छन् अहिलेसम्म मैले पाँच सय छत्तीस पेसेन्ट हेरेको छु सर ओहो अर्थात् तपाईँ यसमा एकदमै पोख्त हुनु भइसकेको रहेछ हजुर हजुर हेर्नमा राम्रो लाग्छ जे होस् म तपाईंलाई शुभकामना दिन्छु यस टेक्नोलोजीको उपयोग गरेर तपाई सिक्किमको सुदूर जंगलमा पहाड़मा बसोबास गर्ने मानिसहरूलाई यस्तो ठूलो सेवा दिइरहनु भएको छ अनि खुसीको कुरा हाम्रो देशको सुदूर क्षेत्रमा पनि टेक्नोलोजीको यति राम्रो उपयोग भइरहेको छ मेरो तर्फबाट तपाईलाई साथीहरू डाक्टर मदन मणिजीको कुराबाट यी संजीवनी एपले कुन तरिकामा उनलाई मदत गरिरहेको छ भनेर स्पष्ट हुन्छ डा मदनजीको कुरा अब हामी अर्को मदनजीसँग जोड्नेछौ यिनी उत्तर प्रदेशको चन्दौली जिल्लाका बासिन्दा मदन मोहन लालजी हुन् संजीको कुरा के हो भने चन्दौली पनि बनारससँग जोडिएको छ आउनुहोस् हामी यी संजीवनीको सन्दर्भमा मदन मोहनजीले एक बिमारीको रूपमा कस्तो अनुभव गरेका छन् सो so, उहाँको मुखबाट सुनेछौ मोहनजी नमस्कार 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 साहब त डायबेटिसको बिरामी हुनुहुन्छ भन्ने मैले सुने हजुर अनि तपाईँ टेक्नोलोजीको उपयोग गरेर कन्सल्टेसन गर्दै आफ्नो रोग सम्बन्धी मदत लिनुहुन्छ हजुर एक पेसेन्टको हैसियतमा एक रोगीको रूपमा म तपाईँको अनुभव सुन्न चाहन्छु ताकि म देशवासीसम्म यो कुरा पुर्याउन सकुं आजकल टेक्नोलोजीलाई हाम्रो गाउँवासीले पनि कुनै न कुनै प्रकारले उपयोग गर्न सक्छन् लभ बताउनुहोस् त कसरी उपयोग गर्न सकिन्छ यस्तो हो सर अस्पताल त टाढा छ र मलाई डायबिटिज भएपछि उपचार गर्न पाँच छ किलोमिटर टाढा जानुपर्थ्यो देखाउनु पर्थ्यो अनि तपाईँले यो व्यवस्था गरिदिनु भएपछि अर्थात हामी अहिले जान्छौ जाँच जान्छ गर्छौ बाहिरका डाक्टरसँग पनि कुरा गराइदिनुहुन्छ औषधि पनि दिन्छन् यसले हामीलाई धेरै फाइदा पुगेको छ र अरूलाई पनि फाइदा भएको छ त्यसो भए तपाईँलाई एउटै डाक्टरले जाँच गर्छन् कि डाक्टर बदलिरहन्छ हामीलाई एउटा डाक्टरले हामी डाक्टर देखाउन लगाउँछन् त्यसपछि हामीलाई अर्को डाक्टरसँग पनि कुरा गर्न लगाउँछन् अनि डाक्टरहरूले दिएको गाइडेन्सद्वारा तपाईँलाई पुरा फाइदा हुन्छ हजुर हामीलाई फाइदा हुन्छ त्यसबाट हामीलाई ठूलो फाइदा हुन्छ अनि गाउँका जनताले पनि यसबाट फाइदा लिन्छन् त्यहाँ सबैले सोच्छन् भाइ मलाई बिपी छ सुगर छ टेस्ट गरिदिनुहोस् जाँच गरिदिनुहोस् औषधि बताउनुहोस् पहिले पाँच छ किलोमिटर टाढा जान्थे लामो लाइन लाग्नु पर्थ्यो पाइथोलोजीमा लाम लाग्थ्यो पाइथोलोजी लाग एक दिनको समय पुरै खेर जान्थ्यो मतलब तपाईँको समय पनि बचेको छ र पहिले पैसा पनि खर्च हुन्थ्यो तर यहाँ सबै सेवाहरू निशुल्क छ ठिक छ डाक्टरलाई अगाडि देख्दा मनमा भरोसा जाग्छ सोचौं डाक्टर छ उसले मेरो नारी मेरो आँखा मेरो जिब्रो पनि जाँच गरेको छ त्यसैले एक फरक अनुभूति हुन्छ अहिले यो कन्सल्टेसन गर्दा पनि तपाईँलाई उस्तै सन्तुष्टि मिल्छ मिल्छ हजुर सन्तुष्टि मिल उनीहरूले हाम्रो नाडी छाम्दै गरेको हुन्छ लाभर लगाइरहेको हुन्छ र मलाई धेरै खुसी लाग्छ तपाईँले यति राम्रो व्यवस्था गर्नुभएको छ पहिला हामी गाडीको भाडा तिरेर कठिनाईका साथ अस्पताल जानु पर्थ्यो त्यहाँ लाइन बस्नु पर्थ्यो तर अहिले हामी घरमै बसेर सबै सुविधा पाइरहेका छौ आउनुहोस् मदन मोहनजी म मो तपाईँलाई शुभकामना दिन्छु उमेरको यो चरणमा पनि तपाईँले टेक्नोलोजी सिक्नुभयो टेक्नोलोजी प्रयोग गर्नुभयो अरूलाई पनि बताउनुहोस् ताकि मानिसहरूको समय बचत होस् पैसा पनि बचत होस् र प्राप्त मार्गदर्शन अनुसार उनीहरूले औषधि पनि राम्रोसँग प्रयोग गर्न सकुन् हजुर के चाहियो र त मदन मोहनजी मेरो शुभकामना साहब बनारसमा काशी विश्वनाथ स्टेशन बनाइदिनु भयो डेभलपमेन्ट गर्नुभयो यसको लागि तपाईँलाई हाम्रो तर्फबाट बधाई छ म तपाईँलाई धन्यवाद दिन्छु मैले कहाँ बनाएको हो र बनारसवासीले नै बनारस बनाएका हुन् नत्र हामीलाई त माता गंगाले माता गंगाको सेवा गर्न बोलाउनु भएको हो यति मात्र हो अरू केही होइन छ जी धेरै धेरै शुभकामना प्रणाम नमस्कार सर। नमस्कार सर देशका आम मानिसका लागि मध्यम वर्गका लागि पहाड़ी क्षेत्रमा बसोबास गर्नेहरूका लागि जीवन बचाउने एप बनिरहेको छ यो भारतको डिजिटल क्रान्तिको शक्ति हो र आज हामी हरेक क्षेत्रमा यसको प्रभाव देखिरहेका छौं तपाईँलाई भारतको युपीआईको शक्ति पनि थाहा छ विश्वका धेरै देश यसतर्फ आकर्षित भएका छन् केही दिनअघि भारत र सिंगापुर बीच यूपीआई पे नाउ लिंक शुरू गरियो अब सिंगापुर र भारतका मानिसहरू आफ्नो देशमा जस्तै गरी, देश गरी मोबाइल फोनबाट पैसा ट्रान्सफर गरिरहेका छन् जनताले यसको फाइदा लिन थालेकोमा म खुसी छु यो भारतको ई सञ्जीवि एप होस वा यूपिआई इज अफ लिभिङ बढाउन धेरै सहयोगी साबित भएका छन् मेरा प्यारा देशवासीहरू कुनै देशमा लोप हुँदै गइरहेको कुनै पंक्ति कुनै जनावरलाई बचाउँदा विश्वभरि यसको चर्चा हुन्छ हाम्रो देशमा यस्ता धेरै महान परम्पराहरू छन् जुन लोप भइसकेका छन् मानिसहरूको मन मस्तिष्कबाट हटिसकेका छन् तर अहिले जनसहभागिताको बलबाट त्यसलाई पुनर्जीवित गर्ने प्रयास भइरहेको छ त्यसैले यसबारे चर्चा गर्नको लागि मन की बात भन्दा उत्तम मञ्च के हुन सक्ला र अब म तपाईहरूलाई जे भन्न गइरहेको छु सो थाहा पाएर तपाईहरू एकदमै खुशी हुनुहुनेछ तपाईहरूलाई आफ्नो विरासतमा गर्व हुनेछ अमेरिकामा बस्ने श्री कञ्चन ब्यानर्जीले विरासतको संरक्षणसँग सम्बन्धित यस्तै एउटा अभियानतर्फ मेरो ध्यान आकर्षण गराउनु भएको छ म उहाँलाई बधाई दिन्छु साथीहरू यो महिना पश्चिम बंगालको हुगली जिल्लाको बासबिरियामा त्रिवेणी कुम्भ महोत्सव आयोजना गरियो यसमा आठ लाख भन्दा बढी भक्तहरू सहभागी भए तर के तपाईँलाई थाहा छ यो किन यतिको विशेष छ यो विशेष छ किनभने यो प्रथा सात सय वर्षपछि पुनर्जीवित गरिएको छ यो परम्परा हजारौं वर्ष पुरानो भए पनि दुर्भाग्यवश बंगालको त्रिवेणीमा लाग्ने यो पर्व सात सय वर्ष अघि नै बन्द भएको थियो यो स्वतन्त्रतापछि शुरू थियो तर त्यो पनि हुन सकेन दुई वर्ष अघि स्थानीय जनता र त्रिवेणी कुम्बो पोरीचलोना समिति मार्फत यो पर्व पुनः शुरू भएको छ म यस आयोजनासँग सम्बन्धित सबैलाई धेरै धेरै बधाई दिन्छु तपाईहरूले केवल एउटा परम्परालाई जीवित पारिरहनु भएको छैन तर भारतको सांस्कृतिक विरासतको पनि रक्षा गर्दै हुनुहुन्छ साथीहरू पश्चिम बंगालको त्रिवेणी शताब्दीदेखि पवित्र स्थानको रूपमा परिचित छ यसको उल्लेख विभिन्न मंगल काव्य वैष्णव साहित्य साक्त साहित्य र अन्य बंगाली साहित्यिक कृतिहरूमा पनि गरिएको छ विभिन्न ऐतिहासिक दस्तावेजहरूले यो क्षेत्र कुनै समय संस्कृत शिक्षा र भारतीय संस्कृतिको केन्द्र भएको बताउँछन् धेरै सन्तहरूले यसलाई माघे सङ्क्रान्तिमा कुम्भ स्नानको लागि पवित्र स्थान मान्दछन् त्रिवेणीमा तपाईँले धेरै गंगा घाट शिव मन्दिर र टेराकोटा वास्तुकलाले सजिएका प्राचीन भावनहरू पाउनुहुनेछ त्रिवेणीको विरासतको पुनर्स्थापना र कुम्भ परम्पराको गौरवलाई पुनर्जीवित गर्न गत वर्ष यहाँ कुम्भ मेला आयोजना गरिएको थियो सात शताब्दी पछि तीन दिने कुम्भ महास्नान र मेलाले यस क्षेत्रमा नयाँ ऊर्जा दिएको छ तीन दिनसम्म हरेक दिन हुने गंगा आरती रुद्राभिषेक र यज्ञमा ठूलो संख्यामा मानिसहरूको सहभागिता रहेको थियो यस पालीको महोत्सवमा विभिन्न आश्रम मठ र आखड़ालाई पनि समावेश गरिएको थियो साँझको कार्यक्रममा कीर्तन बाउल गोडिया नृत्य श्रीखोल पोतेरगाड छौ नाच जस्ता बंगाली परम्परासँग सम्बन्धित विभिन्न विधाहरू आकर्षणको केन्द्र रहेका थिए हाम्रा युवाहरूलाई देशको सुनौलो विगतसँग जोड्ने यो निकै सराहनीय प्रयास हो भारतमा यस्ता धेरै प्र्याक्टिसेस छन् जसलाई रिभाइभ गर्न आवश्यक छ मलाई आशा छ ती बारे हुनेवाला चर्चाले निश्चित रूपमा मानिसहरूलाई यस दिशातर्फ प्रेरित गर्नेछ मेरा प्यारा देशवासीहरू हाम्रो देशमा स्वच्छ भारत अभियानमा जनसहभागिताको अर्थ नै परिवर्तन भएको छ देशको कुनै पनि ठाउँमा सरसफाईसँग सम्बन्धित कुनै कुरा भएमा जनताले मलाई अवश्य जानकारी गराउँछन् यस्तै मेरो ध्यान हरियाणाका युवाहरूको सरसफाई अभियानमा खिचिएको छ हरियाणामा एउटा गाउँ छ दुलहेरी यहाँका युवाहरूले भिवानी शहरलाई सरसफाईको सन्दर्भमा उदाहरणीय बनाउने निर्णय गरे उनीहरूले युवा स्वच्छता एवं जनसेवा समिति नामको संस्था बनाए यस समितिसँग आबद्ध युवाहरू बिहान चार बजे भिवानी पुग्छन् उनीहरू मिलेर शहरका विभिन्न स्थानमा सरसफाई अभियान चलाउँछन् चन। यी युवाहरूले हालसम्म शहरका विभिन्न क्षेत्रबाट निकै टन फोहोर हटाइसकेका छन् साथीहरू वेस्ट टु वेल्थ पनि स्वच्छ भारत अभियान एक महत्वपूर्ण पक्ष हो ओडिसाको केन्द्रपारा जिल्लाकी बहिनी कमला मोहरानाले एउटा स्वयं सहायता समूह चलाउँछिन् यस समूहका महिलाहरूले दुधको प्याकेट र अन्य प्लास्टिक प्याकिङबाट टोकरी र मोबाइल स्ट्यान्ड जस्ता धेरै चिजहरू बनाउँछन् यो कार्य सरसफाईसँगै उनीहरूको आमदानीको राम्रो स्रोत पनि बन्दै गएको छ यदि हामीले संकल्प गर्यौं भने स्वच्छ भारत बनाउनुमा ठूलो योगदान दिन सक्छौं कम्तीमा पनि हामी सबैले प्लास्टिकको झोलाको सट्टा कपड़ाको झोला प्रयोग गर्ने संकल्प गर्नेछ तपाईँले देख्नुहुनेछ तपाईँको यो संकल्पले तपाईँलाई कति सन्तुष्टि दिनेछ र निश्चित रूपमा अन्य मानिसहरूलाई प्रेरणा दिनेछ मेरा प्यारा देशवासीहरू आज तपाईँ र म सँगै मिलेर फेरि धेरै प्रेरणादायी विषयमा कुरा गर्यौं परिवारसँग बसेर ती कुरा सुन्यौं र अब दिनभरि गुनगुनाउने पनि छौं हामी देशको कर्मठ कार्यको जति कुरा गर्छौं त्यति नै हामीलाई ऊर्जा प्राप्त हुन्छ यही ऊर्जाको प्रभावसँग चल्दा चल्दै आज हामी मन की बातको अन्ठानब्बे प्रकरणको चरणमा पुगेका छौं आजको केही दिनपछि नै होली पर्व छ तपाईहरू सबैलाई होलीको शुभकामना हामीले हाम्रा चार पर्वहरू भोकल फर लोकलको संकल्पका साथ मनाउनु पर्छ तपाईहरूको अनुभवहरू मसँग बाँड्न नबिर्सिनुहोला त्यतिन्जेल मलाई बिदा दिनुहोस् अर्को पटक हामी फेरि नयाँ विषयहरू लिएर भेट्नेछौ धेरै धेरै धन्यवाद नमस्कार